नमस्कार एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एयर देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर त्यसै भएर रहेका खबरदाताहरूको सामु प्रस्तुति एभिन्युज एयर देशमा आजलाई आउनुहोस् सुरु गरौँ। आर्थिक अभावका कारण क्यान्सर पीडित झापाको हल्दीबारी एक स्थित फारलाइनका लोकबहादुर रायमाझीको उपचारमा समस्या भएको छ। क्यान्सर रोग लागेर आफ्नो भएको श्री सम्पत्ति सबै सकिएका 47 वर्षीय रायमाझीको परिवारले सबै समक्ष सहयोगको अपेक्षा गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा रहँदा पेटको समस्या भएपछि 3 वर्ष अघि अल्सर भएको पत्ता लागेर अल्सरको अपरेसन गरेका लोकबहादुरको हाल भारतको दिल्ली स्थित मेदान्त अस्पतालमा उपचार भइरहेको छ। गङ्गामाया नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाका अध्यक्ष भूपाल बस्नेतले शुक्रबार क्यान्सर रोगी लोकबहादुरको घरमै पत्रकार भेटघाटको आयोजना गरी उनको उपचारमा आर्थिक सहयोग गरिदिने सबैमा आग्रह गरेका छन्। पेटको समस्या भएर काठमाडौँको टिचिङ अस्पतालमा परीक्षण गराउँदा उनलाई क्यान्सर भएको गत माघमा पत्ता लागेको उनकी बुहारी सीता रायमाझी मेनुका तामाङ रायमाझीले जानकारी दिए। उनको उपचारमा हालसम्म 25 लाख बढी रुपियाँ खर्च भइसकेको र अब 30 लाख बढी रुपियाँ भयो उनको ज्यान बस्ने उनका भतिज प्रज्वल रायमाझीले बताए। क्यान्सर रोगी लोकबहादुरकी एक 14 वर्षीय छोरी छिन् भने उनकी श्रीमती विशुमाया राई हाल श्रीमानको उपचार र रेखदेखका लागि दिल्ली स्थित अस्पतालमै रहेकी उनको सालो जसु राईले जानकारी दिए। विगतका वर्षहरूझै सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडीमा स्थानीय नेवार जातिहरूले गाई जात्रा सामूहिक रूपमा लाखेनाथको आयोजना गरी मनाएका छन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडीमा विभिन्न पेसा व्यवसाय गर्दै आएका नेवार समुदायका महिला पुरुषले नेवारी वेशभूषामा लाखेनाथ प्रस्तुत गरी बजार परिक्रमा गरेका थिए। नेवार समुदाय सिन्धुलीको आयोजनामा सिन्धुलीमाडीको मुख्य बजारबाट आयोजना गरिएको गाई जात्रा कार्यक्रम मुख्य बजारमा पुगी समापन गरिएको थियो। सो अवसरमा नेवार समाज सिन्धुलीका पदाधिकारी तथा सदस्यहरू नेवार समाज सम्बन्ध विभिन्न गुठीका सदस्यहरू विभिन्न पेसा व्यवसायहरूको सामूहिक सहभागिता रहेको थियो। सो अवसरमा सिन्धुलीमा यस वर्ष दिवंगत भएका नेवार समुदायमा मृतकहरूको तस्विरहरू समेत आफन्तजनहरूले प्रदर्शन गरेका थिए। केही वर्ष यता सिन्धुली जिल्लाका विभिन्न स्थानमा बसोबास गर्दै आएका नेवार समुदायहरूले गाई जात्राका अवसरमा लाखेनाच लगायतका कार्यक्रमहरूको आयोजना गरी सो पर्व मनाउँदै आएका छन्। सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै संशोधनको माग गर्दै चिकित्सा शिक्षा सरोकार समितिले 22 दिनदेखि आन्दोलन जारी राखेका छन्। देशमा भएका मेडिकल शिक्षालाई सञ्चालन हुन नसक्दा स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको भन्दै 22 दिनदेखि काठमाडौँ माइतीघर मण्डलामा आन्दोलन जारी रहेको छ। नेपाल स्वास्थ्य सेवा व्यवस्थापन सङ्घले आन्दोलनमा ऐक्यबद्धता जनाउँदै अहिले भइरहेको समस्या तत्काल हटाएर नेपाली विद्यार्थीले नेपालमा पढ्ने वातावरण सिर्जना गर्न माग गरेको छ। आन्दोलनलाई राजनीतिक पार्टी विभिन्न चिकित्सक सङ्घ संस्थाको तर्फबाट पनि ऐक्यबद्धता जनाउने क्रम माइतीघर मण्डलामा आएर विभिन्न राजनीतिक पार्टी स्वास्थ्यकर्मी सङ्घ संस्थाले अहिले भइरहेको चिकित्सा शिक्षाको विषयमा आफ्नो धारणा राखेर सरकारले छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्ने धारणा राखेका थिए। नेपाल रेडियोलोजिस्ट सोसाइटीका अध्यक्ष मुकेश कुमार झाले आन्दोलनमा ऐक्यबद्धता जनाएका थिए। नेपाली विद्यार्थीहरूले सहज रूपमा देशमा नर्सिङ शिक्षा पढ्न नपाएका कारणले छिमेकी मुलुकमा जानु परेको छ। सरकारले नेपाली शिक्षण संस्थालाई पढाउने अनुमति नदिएको 100 बेडको हस्पिटल बनाउने झन्झट गराएर रोक्ने काम गरेको भन्दै ऐक्यबद्धता जनाउँदै आएका सङ्घ संस्थाले जनाएका छन्। रामेछापको लिएको तामाकुसी गाउँपालिका 2 सैकुले ज्येष्ठ नागरिकलाई ब्याग प्रदान गरेको छ। वडा कार्यालयले बस्तीमा नै गएर ज्येष्ठ नागरिकलाई ब्याग वितरण गरेको हो। सो वडाका 68 वर्ष उमेर बाँकीका सबै ज्येष्ठ नागरिकलाई ब्याग प्रदान गरिने वडा अध्यक्ष सन्तोष पौडेलले जानकारी दिए। वडाका 300 बढी ज्येष्ठ नागरिकलाई ब्याग वितरण गरिने वडा अध्यक्ष पौडेलले जानकारी दिए। ज्येष्ठ नागरिकहरूलाई आफ्ना कागज पत्र सुरक्षित राख्न तथा पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन बैङ्कसम्म आउजाउ गर्दा कागज सुरक्षित रूपमा पुग्न सहज होस् भनी ब्याग वितरण गरिएको पौडेलले बताए। झापा जिल्ला हकी सङ्घको अध्यक्षमा बिर्तामोड 3 का युवा मनोज बुढाथोकी चयन भएका छन्। जिल्लाको तेस्रो जिल्ला अधिवेशनले बुढाथोकीलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। अध्यक्षमा निर्वाचित बुढाथोकी सामाजिक अभियन्ता तथा खेल प्रेमी हुन्। उनी विभिन्न सङ्घ संस्थामा आबद्ध छन्। त्यस्तै सङ्घको उपाध्यक्षमा किरण गुरुङ, सचिवमा ज्ञानेन्द्र बहादुर खड्का र कोषाध्यक्षमा सरस्वती थापा चयन भएका छन्। सङ्घको सदस्यमा भास्कर आचार्य, जीवन रिजाल, विशाल बिमली, दीपक बुढाथोकी, शङ्कर बस्नेत, ऋषभ निरौला, दिनेश चौधरी, सविता दर्नाल र भुवन कार्की चयन भएका छन्। हकीका वरिष्ठ प्रशिक्षक रञ्जन थापाको अध्यक्षतामा भएको अधिवेशनमा प्रमुख अतिथि झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी, विशिष्ट अतिथि झापा फुटबल क्लबका अध्यक्ष जलकुमार गुरुङ लगायतले निर्वाचित बुढाथोकी सहितको टिमलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानी, व्यवसायी बलराम कार्की, सुरेश आले, रमेश चौधरी लगायतको आतिथ्यता रहेको थियो।
ब्रह्मकुमारी राजयोग प्रतिष्ठान केन्द्र तनहुले विश्व शान्तिको कामना गर्दै परमपिता परमात्मा साङ्चदा शिवको स्तुति गर्दै वैदिक रक्षा सूत्र धारण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्युपानेले विश्व ब्रह्माण्डमा शान्तिको कामना गर्दै हत्या हिंसा आतंक सदाका लागि बन्द भई जिल्लामा शान्ति सुरक्षा तथा अमन चयन कायम रहोस् भन्दै शुभकामना व्यक्त गरे। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी छविराल रिजालले वैदिक सनातन हिन्दू धर्मलाई अछुड राख्न विश्वभरका हिन्दूहरूमा आपसी एकता सद्भाव सत्कर्म सकारात्मक सोच र सत्य सन्देश फैलाउन जरुरी भएको बताए। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख अवधेश विष्ट छेत्रीले मानवले वैज्ञानिक धर्म संस्कार र संस्कृतिको संरक्षण अध्ययन र चिन्तन गर्न सके मानसिक शान्ति मिल्न सक्ने बताए। कार्यक्रममा ब्रह्मकुमारी राजयोग प्रतिष्ठान केन्द्रकी सञ्चालिका यामुना माताजीले मानवले नित्य निरन्तर सकारात्मक सोच मनमा सन्तुष्ट र कर्ममा लगनशील हुन सके जीवन अर्थपूर्ण र सफल हुने बताइन्। कार्यक्रमको सञ्चालन ब्रह्मकुमार सुशील कुमार श्रेष्ठले गरेका थिए भने भारतको मधुबनबाट मन्तरीको रक्षा सूत्र कुल 251 जनाले धारण गरेका थिए। उद्योगी तथा व्यवसायहरूले राज्यको दोहोरो कर नीतिले समस्यामा परेको बताएका छन्। रामपुर नगरपालिकामा भएको एक अन्तर्क्रिया कार्यक्रममा राज्यलाई कर कार्यालय घरेलु तथा साना उद्योग कार्यालय तथा नगरपालिका सबैतिर राजस्व तिर्नु पर्ने नीतिले समस्या भएको बताएका हुन्। रामपुर उद्योग वाणिज्य संघ रामपुर पाल्पाको आयोजना र रामपुर नगरपालिकाको सह आयोजनामा बेझाड बजारमा भएको उद्योगी व्यापारी एवं व्यवसायी र जनप्रतिनिधि बीच अन्तर्क्रिया कार्यक्रममा सहभागी अधिकांशले करको समस्याका विषयमा गुनासो राखेका थिए। व्यवसायी लक्ष्मण सुनामले कोरोना महामारीसँगै व्यापार व्यवसाय घट्दो क्रमसँग भाडा कसरी तिर्ने भने भएको अवस्थामा घरेलु कर कार्यालय नगरपालिका जताततै कर तिर्नु पर्दा समस्या भएको बताए। अर्का व्यवसायी राजेन्द्र ढकालले बजार क्षेत्रको भाडा दर उच्च हुँदा समस्या भएको बताए। कार्यक्रममा उनीहरूसँगै भेषराज पाठक जावेद अहमद नीलकण्ठ भण्डारी वैकुण्ठ अधिकारी किरण श्रेष्ठ कमल भण्डारी मित्रलाल गौतम लगायतले बजार क्षेत्रमा सवारी व्यवस्थापन व्यवसायको प्रकृति अनुसारको कारोबार नहुनु पेटीमा सामान राख्न पाउनु पर्ने जिल्ला दर रेट फोहोर व्यवस्थापन सार्वजनिक शौचालय खानेपानी महसुल रामपुर अस्पतालको व्यवस्थापन सडकको अवस्था सुधार गर्नुपर्ने अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने कुरा राखेका थिए। लुम्बिनी प्रदेशकै पुरानो विद्यालयको रूपमा परिचित कपिल वस्तुको सदरमुकाम तौलियाबाई स्थित श्री तौलेश्वर नाथ संस्कृत माध्यमिक विद्यालयकी शिक्षिका शशि गुप्तालाई सम्मान तथा विदाई गरिएको छ। आफ्नो जीवनको 40 वर्षको अवधिसम्म विद्यालयमा शैक्षिक सेवा गर्नुभई 60 वर्ष उमेर हदबाट अनिवार्य अवकाश पाउनु भएकी शिक्षिका शशि गुप्तालाई शिक्षक अभिभावक तथा विद्यार्थीहरूले सामूहिक रूपमा सम्मान तथा विदाई गरेका हुन्। सो अवसरमा विद्यालयका प्रधानाध्यापक पुजारी प्रसाद कुर्मी अभिभावक रामनाथ अग्रहरी शिक्षकहरू लोकनाथ मिश्रा प्रदीप कुमार ओझा अञ्चन सिग्देल नानुमाया बराल लगायतले शिक्षिका गुप्ताले 4 दशक अवधिमा विद्यालयको शैक्षिक विकासका लागि गर्नुभएको योगदानको बारेमा चर्चा गरेका थिए। अनिवार्य अवकाश पछिको आफ्नो जीवन समाज सेवामा बिताउने निवृत्त शिक्षिका शशि गुप्ताले बताइन्। सो अवसरमा शिक्षिका गुप्ताले आफू सदैव विद्यालय परिवार प्रति कृतज्ञ रहेको र आफूले सक्ने सहयोग जीवनभर विद्यालयको विकासका लागि गरिरहने बताइन्। निवृत्त शिक्षिका गुप्ताको कपिलवस्तु नगर क्षेत्रको शिक्षा विकासका लागि महत्वपूर्ण योगदान रहेको स्मरण गर्दै बाँकी जीवन सुखमय बनोस् भन्ने शुभकामना सहित कपिल वस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल र शिक्षा शाखा प्रमुख हरिप्रसाद ग्यावालीले शुभकामना पत्र पठाएका थिए। सिराहा सदरमुकाममा रहेको ऐतिहासिक सिराहा पुस्तकालयले 16 पुस्तकालय दिवसको अवसरमा स्थानीय तहसँग संवाद कार्यक्रम सम्पन्न गरेको छ। पुस्तौं पुस्तकका लागि पुस्तकालय मूल नारासहित घोषित एक महिने कार्यक्रम अन्तर्गत सिराहा पुस्तकालय सिराहा नगरपालिका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिसँग संवाद कार्यक्रम सम्पन्न गरेको छ। सिराहा पुस्तकालयका अध्यक्ष सुरेन्द्र कुमार कामितिको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सिराहा नगरपालिकाका विभिन्न ओडाका वडाध्यक्ष कार्यपालिकाका सदस्य र स्थानीय बुद्धिजीवी सञ्चारकर्मीको सहभागिता रहेको थियो। संवाद कार्यक्रममा जनप्रतिनिधिहरूले पुस्तकालय आधुनिकीकरण गर्न जोड दिएका छन्। ऐतिहासिक पुस्तकालयलाई युग सुहाउँदो प्रविधिसँग जोड्दै लैजानु पर्ने धारणा व्यक्त गरेका छन्। कार्यपालिकाका सदस्य रविन्द्र शाहले सिराहा पुस्तकालयलाई आधुनिकीकरण गर्दै लैजानु पर्ने बताएका छन्। उनले भने अब पुस्तकालयलाई आधुनिक विश्वमा उपयोग गर्ने केन्द्रको रूपमा विकसित गर्नुपर्छ। सिराहा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष मोहम्मद शमशाद आलमले सिराहा पुस्तकालयले पछिल्लो समय विद्यालयसँग बालबालिकालाई जोड्ने अभियान सुरु गरेको स्मरण गर्दै अभियानलाई जोड दिँदै प्रविधि मैत्री बनाउनु आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने बताए। भाइ बहिनीको प्रेमको प्रतीकका रूपमा मनाइने रक्षाबन्धन पर्व महोत्तरी लगायत मिथिला क्षेत्रमा विशेष उत्साहका साथ मनाइएको छ। भाइ बहिनी बीच प्रेम समर्पण र आपसी सम्बन्ध कहिले नटुट्ने प्रतिबद्धतामा मनाइने यो पर्व मिथिलाञ्चल क्षेत्रको सांस्कृतिक पर्व हो। रक्षाबन्धनमा दिदी बहिनीले राखी बाँधेर दाजुभाइलाई मिष्ठान्न भोजन खुवाउने चलन छ। दाजुभाइले दिदी बहिनीलाई उपहार दिने परम्परा छ। राखीका लागि दाजुभाइ कार्यरत क्षेत्रबाट घर फर्कने गर्छन्। दाजुभाइ राखी बाँध्न पुग्ने गर्नाले चेली र माइती पक्षबीच रक्षाबन्धनले
सम्बन्ध सुधारमा समेत विशिष्ट भूमिका निर्वाह गर्छ। सत्ययुगमा तिनैलोक स्वर्ग मत्य र पातलको अधिपति दानवराज बलिलाई उनका बहिनी गङ्गा र यमुनाले युद्धमा जानुअघि विजयको कामना गर्दै हातमा राखी बाधी दिएको र युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन मनाइन्छ। दिदी बहिनीले आफ्ना दाजुभाइको शौर्य वृद्धिको कामना गर्दै राखी बाँधि दिने परम्परा बसेको मिथिला क्षेत्रमा जनविश्वास छ। सिन्धुली जिल्लाको पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत फिक्कल गाउँपालिकाको सोलु खोलामा सडक पुल निर्माण सम्पन्न नहुँदा खोलामा आउने बाढीले यातायातका साधन अवरुद्ध हुँदै आएका छन्। सम्बन्धित ठेकेदारले सडक पुलको निर्माण समयमै सम्पन्न नगरेका कारण विगत 10 वर्षदेखि सोलु खोलामा वर्षायामको समयमा यातायातका साधन खोलाले बगाउने समयका घटना हुँदै आएका छन्। फिक्कल गाउँपालिका 6 सोलु खोला निर्माणाधीन पुल निर्माण नहुँदा हरेक वर्षायाममा सवारी साधनको आवागमन बन्द रहने भएपछि स्थानीयवासीले पुलको निर्माण सम्पन्न गर्नुपर्ने माग राख्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै समेत पुलको निर्माण नहुँदा समस्या यथावत रहेको हो। सोलु खोलामा यस वर्षको वर्षायाम सुरु भएसँगै बाढी आएर सडक यातायात र आवागमन अवरुद्ध भएपछि ओखलढुङ्गा खोटाङ र उदयपुरबाट राजधानी काठमाडौँ लगायतका गन्तव्यमा पुग्ने सबै खाली सवारी साधनहरू अवरुद्ध हुँदा यात्रुहरू बिचल्लीमा पर्ने गरेका छन्। सोलु खोलामा पुल निर्माणको ठेक्का पाएको आत्रय निर्माण सेवाले तोकिएको समयमा पुल निर्माणको काम सुचारु नगर्दा यातायातका साधन र यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। फलेवास नगरपालिकाको 13 नगरसभा तथा आर्थिक वर्ष 2080-81 को बजेट मिति तथा कार्यक्रम प्रस्तुत भएको छ। संविधानले तोकेको भन्दा झन्डै 64 दिन ढिला गरी सम्पन्न नगरसभाले गत आर्थिक वर्षमा महालेखा परीक्षाको कार्यालयले औचित्यहीन भन्दै प्रश्न गरेको ग्रीन फलेवास, क्लिन फलेवास र वन मुद्दा परेको मनमोहन शान्ति वाटिकाको योजना समेत अगाडि सारेर नगरसभा सम्पन्न गरेको हो। नगरपालिकामा जनप्रतिनिधिहरू बीच विवाद हुँदा तोकिएको मिति भन्दा 2 महिनापछि मात्र नगरसभा सम्पन्न भएको हो। बुधबार सम्पन्न नगरसभामा नगर प्रमुख गङ्गाधर तिवारीले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख तिवारीले चालू आर्थिक वर्षमा वनको बादर वनमै भन्ने नारा अघि सारेका छन्। जङ्गलमा फलफुल रोप्नेदेखि बाजु जमिनमा आयमूलक उत्पादनमा प्रोत्साहन गर्ने तिवारीले नीति तथा कार्यक्रममा उल्लेख गरेका छन्। कृषिमा आधुनिकीकरण गर्ने कार्यक्रमका साथै घर घरमा टनेल कार्यक्रम सञ्चालन गर्ने तिवारीले उल्लेख गरेका छन्। पशु बिमालाई प्रोत्साहन गर्ने तथा पशु सुत्केरी कार्यक्रम अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। वैदेशिक रोजगारबाट फर्केका युवालाई पशु तथा कृषि फर्म सञ्चालन गर्न प्रोत्साहन गर्ने, परम्परागत पेसा गर्नेलाई विद्युत महसुलमा सहुलियत प्रदान गर्ने कार्यक्रम नगरले अगाडि बढाउने भएको छ। 61 नेपाल रेडक्रस दिवसको अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सामाजिक र व्यवहारिक ज्ञान दिने उद्देश्यले पुस्तक पढाइको अलावा अतिरिक्त क्रियाकलाप गर्ने गराउने कार्यक्रम सामाजिक संस्थाले सक्रियता बढाएपछि विद्यार्थीहरूमा पनि रुचि जागेर आएको छ। नेपाल रेडक्रस सोसाइटी बागलुङ जिल्ला शाखा सुरेश युरेश उपसभापतिको आयोजना, कालीगण्डकी आवासीय माध्यमिक विद्यालयको सह आयोजना तथा नेरेसो बागलुङ जिल्ला शाखा समुदायमा आधारित वृहत स्वास्थ्य परियोजनाको प्राविधिक सहयोगमा विपद व्यवस्थापनमा विद्यार्थीको भूमिका विषयक जिल्ला स्तरीय व्यक्तित्व कला प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटीका सभापति जगन्नाथ आचार्य, रेडक्रस उपसभापति सीता शर्मा, प्याप्सन अध्यक्ष दलबहादुर थापा, एन प्याप्सन नगर सचिव निशा खड्का लगायतका वक्ताहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विपद व्यवस्थापन सम्बन्धी ज्ञान दिन अहिले आयोजना गरिएको वक्तित्व कला प्रतियोगिता धेरै व्यवहारिक हुने हुँदा यस्ता खालको कार्यक्रम गर्दै जानुपर्ने धारणा राखेका थिए। 2053 सालमा स्थापना भएको कपिलजे प्रहरी चौकीले 27 वर्षपछि आफ्नो पक्की भवनबाट सेवा सुरु गरेको छ। बागमती प्रदेश प्रहरी प्रमुख डिआइजी किरण राणाले बुधबार एक कार्यक्रमका बीच भवन समुद्घाटन गर्दै भवनसँगै सेवा गुणस्तरीय विश्वसनीय बनाउन निर्देशन दिइन्। प्रहरी आफै असुविधामा बसिरहँदा पनि नागरिक प्रति उपलब्ध गराउनु पर्ने सेवामा कहिले कमी र गुनासो गरेन डिआइजी राणाले भनिन्। भवन र सुविधा सम्पन्न साधन स्रोत नहुँदा त गुणस्तरीय सेवा उपलब्ध गराएको नेपाल प्रहरीले भवन र साधन स्रोत पर्याप्त उपलब्ध हुँदा सेवाको गुणस्तरमा छलाङ मार्नुपर्छ। अपराध न्यूनीकरण, दुर्घटना न्यूनीकरण तथा सचेतनाका कार्यक्रम निरन्तर जारी राख्न निर्देशन दिँदै डिआइजी राणाले एकीकृत गस्ती योजना 2080 प्रकाशनपछि प्रहरीले गर्ने गस्तीको प्रोटोकल र अवस्थामा केही परिवर्तन हुने बताइन्। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले प्रहरीले बोकेको नारा सत्यम सेवक सुरक्षणलाई व्यवहारत कार्य गर्नुपर्ने बताए। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी भागेन्द्र पुलिस ढकालले कटुञ्जोपछि कानपुर र बनेपाको सागामा रहेको प्रहरी चौकी निर्माणको अन्तिम चरणमा रहेकाले समुद्घाटन गरी सेवा प्रवाह गर्न सकिने बताए।
नेपाली सेनाले बढीमालीका तीर्थयात्राको अवसरमा स्वास्थ्य शिविर सञ्चालन र सरसफाई अभियान सञ्चालन गरेको छ। नेपाली सेनाको बाजुरामा रहेको दुर्गा भञ्जन गुल्मको संयोजनमा स्वास्थ्य शिविर र मन्दिर क्षेत्रको सरसफाई गरिएको हो। फिल्ड एम्बुलेन्स गुल्मको डाक्टर अधिकृत सहितको मेडिकल टिमद्वारा भदौ 11 देखि 13 गतेसम्म बाजुरा जिल्ला स्थित धार्मिक तथा पर्यटकीय स्थल बढीमालीकामा शिविर सञ्चालन गरिएको दुर्गा भञ्जन गुल्मले जनाएको छ। जनै पूर्णिमाको अवसरमा लाग्ने मेला दर्शन गर्न आउने तीर्थयात्रीहरूको सुविधालाई मध्यनजर गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको दुर्गा भञ्जन गुल्मका गुल्मपति धमेन्द्र बहादुर सिंहले बताएका छन्। बढीमालीकाको त्रिवेणी इलाकामा रहेको 4,212 फिटको उचाइमा रहेको बढीमालीका मन्दिर इलाकामा हजारौंको संख्यामा आएका दर्शनार्थीहरूलाई हुन सक्ने सम्भावित स्वास्थ्य समस्या निराकरण गर्न निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने गरी वृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको गुल्मपति सिंहले बताए। गत वर्षभित्र आफन्तजन गुमाउने परिवारका सदस्यहरूले दोलखा सदरमुकाम चरीकोटमा मृतकको सम्झना स्नेहका लागि जात्रा निकालेका छन्। यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वासका कारण मृतकको फोटो राखेर बजार परिक्रमा गरिएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि लाएर जात्रा निकालिन्छ। गाई नभएमा कुमार केटोलाई गाई जस्तै बनाएर अघि ल्याइन्छ। उही परम्परालाई चरीकोटमा निरन्तरता दिएको छ। विभिन्न मुखिन्दो र रङ्गी चङ्गी पोसाक लगाएका मान्छेहरू बाजा गाजाका बेग्लै खाले ध्वजा पता तथा बितेका आफन्तजनको तस्विर सहित जात्रामा समावेश गरिएको थियो। गाई जात्रामा विभिन्न रसिक कुराकानी ठटोली चुटकिला समेत गरिएको छ। वर्षौंदेखि पन्थेरो खोला र कुवाबाट गाग्रीमा पानी बोकेर खाँदै आएका पर्वत ठुला पोखरीका स्थानीय अहिले दैलोमा धारा आएपछि हर्षित भएका छन्। पुष्पा नगरपालिका 12 ठुली पोखरीमा रुग्ण रहेको आयोजनाहरू सम्पन्न भएर आँगनमा कलकल मूलको पानी आउन थालेपछि स्थानीय हर्षित भएका हुन्। घरधन्दा गर्न खेतीपाती गर्न छोराछोरी समयमा स्कुल पठाउन सजिलो भएको स्थानीयले बताएका छन्। विगतमा पधेराबाट पानी बोकेर घरधन्दा चलाउनु परेकोमा अहिले घरमै पानी आएपछि धेरै समय बचत भएको स्थानीय सुमित्रा कुमार र लक्ष्मी लामिछानेले बताइन्। 624 घरधुरी रहेको पुष्पा 12 काली खोला खाने पानी आयोजना राता डाँडा लिफ्ट खाने पानी झाँक्री खोला खाने पानी र सेतो खैरो खाने पानी आयोजना सञ्चालनमा रहेका छन्। एक घर एक धारा आयोजना अन्तर्गत प्रत्येक घरमा खाने पानी पुर्याउने लक्ष्य अनुसार आयोजना सञ्चालनमा रहेको ओडाले जनाएको छ। ओडाध्यक्ष झलक प्रसाद रिमालले नागरिकहरूको पहिलो आवश्यक खाने पानी रहेको र आफूले समेत सबै जनतालाई खाने पानी खुवाउने बाचामा चुनाव जितेको भन्दै पहिलो चरणमा एक घर एक धारा अभियान पुरा गर्न लागेको बताए। सुधारिएको खाद्य प्रणाली र समान जीविकोपार्जन अवसरहरूको प्रवर्धनका लागि नागरिक समाज परियोजना शुद्धोदन गाउँपालिकामा लागू भएको छ। जर्मन सरकारको तर्फबाट वेल्ट हङ्गर विल्फेको सहयोगमा शुद्धोदन गाउँपालिकासँग समन्वय गरेर फरवार नेपाल र कालिका स्वावलम्बन सामाजिक केन्द्रले कार्यक्रमको कार्यान्वयन गर्नेछन्। करिब 45 महिनाको अवधि रहेको सो परियोजनामा करिब 3.5 करोड रुपियाँ बजेट रहेको छ। खाद्य प्रणाली र समान जीविकोपार्जनका अवसरहरूको निर्माणका लागि विभिन्न शीर्षक उपशीर्षकहरूमा बजेट रकम खर्च गरिने साझेदार संस्था कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावलले बताए। परियोजनाको परिचयात्मक अन्तर्क्रिया कार्यक्रममा कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावलले शुद्धधन गाउँपालिकाको अध्यक्ष कमलेश शरण चौधरी, उपाध्यक्ष होम बहादुर चौधरी र प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद ग्यावालीलाई परियोजना पत्र हस्तान्तरण गरेका छन्। सो अवसरमा परियोजनाका प्रोग्राम म्यानेजर कृष्ण सापकोटाले 45 महिनाको अवधिमा परियोजनाले समेट्ने कार्यहरूका बारेमा गाउँपालिकाका पदाधिकारीहरूलाई जानकारी गराएका थिए। लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र बाँसगढी सैना महिनाको 11 साधारण सभा वार्षिक उत्सव तथा 16 राष्ट्रिय पुस्तकालय दिवस पुस्तौ पुस्ताका लागि पुस्तकालय भन्ने नाराका साथ सम्पन्न भएको छ। यस अवसरमा रूपन्देही जिल्लामा रहेर योगदान गरेको भन्दै पत्रकारिता तर्फबाट एबी न्युज टेलिभिजन लुम्बिनी प्रदेश बुटवल ब्युरो प्रमुख दामोदर खनाल सम्मानित भएका छन्। त्यस्तै स्वास्थ्य विधातर्फ डाक्टर विनोद पराजुली र अहेब चतुर्भुज चौबे तथा साहित्य विधातर्फ दीपक विकास सम्मानित भएका छन्। पुस्तकालयका अध्यक्ष गोपाल भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सैना महिना नगरपालिकाका प्रमुख फडिन्द्र राज शर्माले एक समारोह बीच उनीहरूलाई सम्मान गरेका हुन्। उनले यो पुस्तकालय यस क्षेत्रकै गहनाको रूपमा रहेको बताउँदै शिक्षाको ज्ञान छर्न महत्वपूर्ण भूमिका खेल्दै आएकोमा गर्व लागेको बताए। कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष एवं अक्षय कोषदाता युवराज काफ्रेली सम्मानित व्यक्तित्व तथा पुस्तकालयका बारेमा जानकारी गराएका थिए। यस अवसरमा छात्र छात्रालाई पुरस्कार प्रदान गर्नुका साथै सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। पतञ्जली योग समिति तथा आरोग्य केन्द्र दमौलीले जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयका तनहुका प्रमुख नारायण श्रेष्ठलाई स्वागत गरेको छ। भर्खरै मात्र तनहु सरुवा भई आएका श्रेष्ठलाई आरोग्य केन्द्रले स्वागत गरेको हो। कार्यक्रममा पतञ्जली योग समिति तनहुका अध्यक्ष मान बहादुर आलेले योग कार्यक्रमको उद्घाटन गर्दै अभ्यासले मानवलाई शारीरिक मानसिक र संवेगात्मक पक्षमा व्यवहारिक शिक्षा प्रदान गराइ स्वास्थ्य रहन फुर्तिलो बन्न र सफल सादगी जीवन जिउन महत्वपूर्ण भूमिका खेल्ने बताए। कार्यक्रममा पतञ्जली योग समिति दमौली आरोग्य केन्द्रका उपाध्यक्ष चीज कुमार श्रेष्ठले स्वागत मन्तव्य राखेका थिए भने सल्लाहकार समिति सदस्य कुमार मल्ल, मिलन न्यौपानी र सुनिता श्रेष्ठले योग स्वास्थ्य
जीवनको लागि अपरिहार्य र अनिवार्य विषय भएको बताए। कार्यक्रम पतञ्जली योग समिति आरोग्य केन्द्र दमौलीकी अध्यक्ष आशा गोदारको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रम दमौली आरोग्य केन्द्रकी सचिव मन्जु रेग्मीले गरेकी थिइन्। कला र संस्कृतिको खानी राजधानीभित्र अहिले पनि नेवार समुदायको बाहुल्यता रहेको छ। अहिले भएको कला संस्कृति बिस्तारै लोप हुँदै जान थालेको समयमा काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थानमा नेवार समुदाय पुरानो कला र संस्कृति संरक्षणको अभियानमा लागेका छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थानमा श्री सिद्धि गणेश भीमी खलसले रोपाई जात्रा मनाएको छ। रोपाई जात्रा असारको महिनामा धान रोपाई सकिसकेपछि मनाइन्छ। यो नेवार संस्कृतिबाट सुरु भएको जात्रा हो। धान रोप्ने काम सकिएको खुसियालीमा यो जात्रा मनाइन्छ। यो जात्रामा रोपाईमा धान रोपेछै गरी नाच्ने गाउने गरिन्छ। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजा गाजाका साथ असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्छन्। रोपाई जात्रामा परम्परागत लाखे नाच समेत प्रस्तुत गरिएको थियो। यही परम्परा जगेडा गर्नका लागि सधैँका वर्षमा जस्तै यस वर्ष पनि चन्द्रगिरी रोपाई जात्रा मनाइएको छ। श्री सिद्धि गणेश थिमी खला अध्यक्ष मानस मर्दनका अनुसार हरेक वर्ष जस्तै यो वर्ष पनि गाई जात्रा पर्वको दोस्रो दिन रोपाई जात्रा विभिन्न झाँकी बाजा गाजा सहित बजार परिक्रमा गरेर मनाइएको बताए। गौहत्याको विरोधमा बुटवलमा धार्मिक संस्थाले शान्तिपूर्ण र्याली निकालेका छन्। गौहत्या बन्द गर, गौहत्यारालाई कारवाही गर, हिन्दू विरोधी होसियार जस्ता विभिन्न प्ले कार्ड सहित बुटवलको राजमार्ग सासेराहाबाट निस्केको शान्तिपूर्ण र्याली मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकमा पुगेर कोर सभामा परिणत भएको थियो। कोर सभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, उपाध्यक्ष राजेन्द्र मिश्र, युवा नेता ज्ञानेन्द्र साई लगायत हिन्दूवादी नेताले सम्बोधन गरेका थिए। उनीहरूले गौहत्याको तीव्र विरोध गर्दै हिन्दू राज्य कायम गरेरै छाड्ने दावी गरे। उनीहरूले हिन्दू राष्ट्र पुनर्स्थापना गराएर मात्र आन्दोलन रोक्ने पनि बताए। र्यालीमा उत्साह जन सहभागिता रहेको थियो। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यू जेआर देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जेआर देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।